सुरू भयो। हेलो गाइज, दसैँ तिहार छठको बिदा पनि सुहा भयो। सबै विद्यार्थी सकिसक्यो होइन। अब स्कुलले होस्टेलमा बस्नको लागि बोलाहा। अब जब होस्टेलमा गइन्छ त्यसपछि रेगुलर भिडियो चाहिँ आउन पाउन होइन। यो मेरो लास्ट भिडियो हुनसक्छ। अब सर्ट्स चाहिँ हाल्छु होइन। अब बोर्ड इक्जाम चलिरह र होस्टेलमा गएपछि यो कपाल यो नङहरू चाहिँ सबै जान्छ होइन। त्यसैले कपाल नङहरूलाई चाहिँ काट्दिन्छ, यो नङहरूलाई चाहिँ काट्दिन्छ। कहाँ नङहरू गयो यो कपाल? के लाग्यो काटिदिन्छु यत्तिकै सोचेर बसिरहेको थिएँ के बनाउने भनेर। यसो दिमागमा टक्क आयो कि सीता दिदी बनाउँछु। सीता दिदीलाई चिन्नुहुन्न तपाईँले? सीता दिदी भनिदियो नि, सीता दिदीको ड्रइङ बनाउन जाँदैछु यसपालि चाहिँ म होइन। सीता दिदी केही भयो भने चाहिँ मलाई गाली नगर्नु है। अझै पनि चिन्नु भएन सीता दिदीलाई? लोल, सीता दिदीले चाहिँ नेप ग्याजम कमेडी प्रनाउन्स मिस्टेक भए भए चाहिँ माफी पाऊँ है। त्यसमा गएर कमेडीहरू देखाउनुहुन्छ र अहिले यसपालि चाहिँ सीता दिदीको चारवटै भिडियो टप ट्रेन्डिङमा आइसकेको छ। त्यसैले यसपालि मैले पनि सीता दिदीकै ड्रइङ गराउन जाँदैछु। ल भिडियो सुरु गरौँ। खै त पेपरहरू मेरो रहेनछ। ल पेपर त आइसक्यो होइन, अब स्केच पनि आयो। ल सीता दिदीको स्केच बनाएर चाहिँ भेलियो होइन। अब यो ब्याकग्राउन्डलाई चाहिँ पेन्टिङ गर। ब्याकग्राउन्डमा कलर लगाएर चाहिँ भेलियो होइन। अब चाहिँ अनुहारमा गरौँ होइन होइन, यसपालि चाहिँ कपडाबाट सुरु गरौँ। कपडा बनाएर त सक्यो। ल फर्स्ट कोट गरम। ल फर्स्ट कोट त सक्यो होइन, अब सेकेन्ड कोटतिर जाम। सेकेन्ड कोटमा चाहिँ हामी रिफरेन्स फोटो हेर्दै डार्क थप्दै जान्छौँ। यति नै हो सेकेन्ड कोट चाहिँ। Pulling out the coupe at the lot, told him for a 12-buck swap. Busting all the bells out the box, I just hit a lick with the box. Had to put the stick in the box. Pour up the whole damn field, I'ma get lazy. Kurz hat wieder so okay, now we did the link to the lag. And the nigga so, got the cash app. Told him wipe a nigga, no, say slash slash. I won't never sell my soul, and I can take that. And I really wanna know where you at, where I was at, back, where the stash at. Cruise the city in a bulletproof Cadillac, cause I know these niggas out there where the bag at. Gotta move smarter, gotta move harder. Nigga try to give me 5 mile water, I lay his ass down on my side. ल लगभग सबै बनाएर त सकिसके होइन। अब यो कपाल बाँकी छ, यो कपाललाई चाहिँ यसपालि चाहिँ लम्बा र डिटेलमा गर्छौँ। ल कपाल बनाउँदाखेरि चाहिँ नआत्मिकन ढुक्कसँग रिफरेन्स फोटो हेर्दै कपालको रेसाहरू जता जता गह त्यति त्यति कलर हाल्दै जानुपर्छ। सुरु सुरुमा गर्न चाहिँ अलिक गाह्रै हुन्छ कपाल, तर बिस्तारै प्र्याक्टिसको साथ साथै कपाल पनि मजाले भन्छ। कपाल बनाउँदाखेरि सबै कलर एकैचोटि झ्याप्प हाल्ने चाहिँ होइन, रेसा रेसा छुट्टा र कलर कहाँ कहाँ त्यति लगाउने हो। लगाएर भएपछि यस्तो रिजल्ट आउँछ। She said the nigga so, got the cash out. Told him wipe a nigga, no, say slash slash. I won't never sell my soul, and I can back that. And I really wanna know, where you at, where? I've been moving them out, and steal it with me, then he got the blues in the pouch. Yeah, took her to the forest, put the wood in her mouth. Bitch don't wear no shoes in my house. Oh, then you know what, you see that he's late?